नेपालमा भू राजनीतिको दबाव बढिरहेका बेला अर्को शक्ति राष्ट्र रुसको समेत चासो बढ्दै सन्तुलित कूटनीतिका लागि सरकार संवेदनशील हुनुपर्ने विज्ञहरूको भनाई। विभिन्न जिल्लाका युवाहरू नागरिकता पाउनुपर्ने माग गर्दै झण्डै 3 सातादेखि काठमाडौँको माइती घरमा धरनामा शान्तिपूर्ण विरोधमा दमन भएको भन्दै सांसदहरूको आपत्ति। कान्तिपुर हिसान शैक्षिक मेलामा हस्तक्षेप नगर्न उच्च अदालतको आदेश, शुक्रबारदेखि 3 दिनसम्म मेला चल्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4 दिने भ्रमणका लागि अमेरिकामा, चीन विरुद्ध उभिने भरपर्दो शक्तिको रूपमा मोदीलाई स्वागत गरिएको विश्लेषण। र साफ च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा नेपाल कुवेतसँग 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म रमेश। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। शक्ति राष्ट्रहरू बीचको होडबाजीले विश्व राजनीतिलाई प्रभावित पारिरहेका बेला रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि यति बेला अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीतिको मुद्दा पेचिलो बन्दै गएका छन्। रुस युक्रेनलाई हेर्ने शक्ति राष्ट्रहरूको फरक दृष्टिकोणका कारण उनीहरूमा छिमेकी मुलुकलाई समेत कूटनीतिक दबाव सिर्जना भएको छ। यही मेसोमा रुसले दक्षिण एसियाली मुलुकहरूमा आफ्नो उपस्थितिलाई बढाउन खोजिएको छ। त्यसको एउटा उदाहरण हो नेपालसँगको सम्बन्ध विस्तार गर्ने मस्कोको चाहना। बदलिदो भू राजनीतिक परिस्थितिमा रुसले नेपालमा सिफारिस परियोजनाका लागि सहयोग गर्ने प्रतिबद्धता समेत गरिसकेको छ। तर के भू राजनीतिको दबाव झेलिरहेको नेपालले विश्व राजनीतिको अर्को एउटा सशक्त खेलाडीलाई रुससँगको सम्बन्धलाई नयाँ ढंगमा अघि लैजान सक्छ त? रुस युक्रेन युद्ध सुरु भएपछि राष्ट्रसंघमा भएको मतदानमा युक्रेनको पक्षमा उभिएपछि नेपालको कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर व्यापक बहस भएको थियो। नेपाल सरकारले अमेरिका सहितका पश्चिमा शक्तिको इच्छा अनुसार यो मामिलामा युक्रेनको पक्ष लिएको टिप्पणी समेत भएका थिए। तर भू राजनीतिक अवस्थितिका कारण रुसले अहिले नेपालसँग सम्बन्धलाई नयाँ ढंगले अघि बढाउन खोजिरहेको बुझ्न सकिन्छ। गत अप्रिलमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले गरेको रुस भ्रमणका क्रममा मस्कोले रेलवे, राजमार्ग, अस्पताल निर्माणदेखि नेपाली विद्यार्थीलाई मस्कोमा अध्ययनका लागि छात्रवृत्ति कोटा बढाउने लगायत विषयमा चासो देखाएको छ। सन् 1991 मा सोभियत युनियनको विघटनपछि नेपालसँगको सम्बन्धलाई त्यति धेरै महत्व नदिएको रुसले दक्षिण एसियामा आफ्नो प्रभावलाई विस्तार गर्न खोजेको अर्थमा व्याख्या भइरहेको छ। विश्वमा बढ्दो ध्रुवीकरणका बीच मस्कोले नेपालसँगको सम्बन्ध विस्तार गर्न खोज्नु सकारात्मक भएको रुसका लागि पूर्व राजदूत हिरण्यलाल श्रेष्ठको भनाइ छ। रुसको उपस्थितिले नेपालको कूटनीतिक क्षेत्रमा विविधता थपिने उनको तर्क छ। नेपालको फरेन पोलिसीको अहिलेको अवस्थामा सबभन्दा इम्पोर्टेन्ट पक्ष भनेको डाइभर्सिफिकेसन अफ सोर्सेज अफ डिपेन्डेन्स। पर निर्भरता जुन छ त्यो तुरुन्तै हटाउन सक्दैन। त्यो पर निर्भरतामा विविधीकरण गर्ने एउटा देशसँग मात्र भर नपर्ने। जस्तै भन्नुहोस् न, पहिले इस्ट वेस्ट हाइवे बनाउँदाखेरि एउटा पर्सन रुसले बनाइदिए, एउटा अमेरिकाले, एउटा बेलायतले, एउटा भारतले, एउटा चीनले बनाइदिने भएको थियो। एउटै बाटोमा डिफरेन्ट पावरलाई जोड्न सक्ने खुबी नेपालको थियो। बहुपक्षीय अन्तर्निर्भरतालाई विकास गरिकन जसले वर्ल्डमा सहयोग दिन सक्ने शक्ति छ तिनीहरूको भूमिकालाई सहजीकरण गरिदिनु पर्छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार रुसले केही विकास परियोजनाका लागि प्रस्ताव आए पनि त्यसको अध्ययन भइरहेकाले अन्तिम टुङ्गो लागिसकेको छैन। रुससँग सुमधुर कूटनीतिक सम्बन्ध रहेकाले सहकार्यका विषयमा अध्ययन गरेर राष्ट्र हितमा भएको खण्डमा स्वीकार गर्न सकिने मन्त्रालयका एक उच्च अधिकारीले बताए। दक्षिण एसियाली मुलुकसँगको सम्बन्धमा सुधार गर्न रुसले प्रयास गरिरहेको समयमा नेपालले सोभियत युनियन कालमा जस्तै सन्तुलित कूटनीतिक सम्बन्ध कायम गर्नुपर्ने पूर्व राजदूत श्रेष्ठको भनाइ छ। पाकिस्तानलाई पनि टिप्पा स्केल दिन थाल्यो रुसको। यसैले दक्षिण एसियाको सबै देशमा चाहिँ उसले सम्बन्ध बढाउने। नेपालले पनि रुस जस्तो महत्त्वपूर्ण देशलाई हामीले हेर्नुपर्छ। किन भन्दाखेरि आजको विश्व बहुध्रुवीय नयाँ विश्व निर्माण गर्ने दिशामा भारत, चीन, रुस, दक्षिण अफ्रिका, ब्राजिल महत्त्वपूर्ण पात्र हो। बहुध्रुवीय विश्व निर्माणका एक्टर्सहरू हुन्। ब्रिक्समा सँगै छ, जो सङ्घाई कोअपरेसनमा सँगै छ भने। अन्तर्राष्ट्रिय
मञ्चहरूमा नेपालको समर्थनका निम्ति समेत रुसले सहकार्य बढाउन खोजेको हुन सक्ने परराष्ट्र मामिलाका जानकारको बुझाइ छ। नेपालले अहिले विशेष गरी चीन, भारत र अमेरिका केन्द्रित कूटनीतिलाई बढी महत्व दिइरहेकाले रुसको आवागमनले नयाँ दिशा दिने कूटनीतिक चुनौती पनि उत्तिकै बढ्ने परराष्ट्र मामिलाका जानकार डाक्टर जनार्दन आचार्यको भनाइ छ। उनका अनुसार शक्ति राष्ट्रहरूको चासो र उपस्थितिलाई लिएर नेपाल सरकार सजग हुनुपर्नेछ। कुनै देश विशेषको सम्बन्धमा सन्तुलन कायम गरेर राष्ट्रहितको पक्षमा साझेदारी गर्नु स्वाभाविक भए पनि शक्ति सन्तुलनमा चुक्ने नेपाली नेतृत्वले व्यावहारिक परिपक्वता देखाउन आवश्यक हुने आचार्यले बताए। कुनै पनि देशसितको रिलेसनलाई ब्यालेन्समा राख्नको लागि ठूलो होमवर्क हुनुपर्छ। यति सवाखो हुनुपर्ने स्थितिमा छौं, नत्र भनेदेखि हाम्रो सबरेन्टीमा च्यालेन्ज हुने स्थिति कताबाट आछ भन्ने कुराहरू हामी नबुझ्दासम्म हाम्रो नेपालीहरूले, हाम्रो लिडरसिपले, हाम्रो फोरेन पोलिसीले, हाम्रो डिप्लोमेटहरूले यति गहिरो निर्णय, यति लगनशील भएर यसको लागि हेर्नुहोस् एउटा के हुन्छ त विवेकपूर्ण ज्ञान चाहिन्छ क्या। तपाईँको ज्ञान मात्रै भएर पनि हुने विवेक चाहिन्छ। विजडम भनेर भनेको त्यही भएर हो। एउटा जागिर खान आउनेहरूको एउटा भिड हो, जागिर खान्छन्, उनीहरूले आफ्नो अवधि पूरा गर्छन्, आफ्नो अवधिमा कुनै पनि समस्या नआओस् भन्ने चाहना नेपालको हर कोही ब्युरोक्रेटहरूको मैले पाएँ। चीन र भारतसँग व्यापारिक सम्बन्धलाई कायम गर्न सफल रुसले एसियाली शक्तिलाई आफ्नो पक्षमा पार्न भरमग्दुर प्रयास गर्ने पछिल्लो कदमहरूले देखाएका छन्। नेपालसँगै पाकिस्तान, अफगानिस्तानसँग समेत रुसले विकास साझेदारीका निम्ति हात अघि बढाएको छ। युद्धका कारण आर्थिक प्रतिबन्धका अनेक चुनौती खेपिरहेको रुस युरोप र अमेरिका बाहेकका व्यापारिक साझेदारी र बजारको खोजीमा लागेको विश्लेषण भइरहेका छन्। नेपालसँग सीधा हवाई सम्पर्क, मलको निर्यात जस्ता विषयमा मस्कोले चासो देखाएको बताइन्छ। तर मस्कोको उद्देश्य प्रष्ट भइन सकेको संयुक्त राष्ट्र संघका लागि नेपाली राजदूत रहिसकेका डाक्टर जयराज आचार्यको बुझाइ छ। विश्वको 10औं नम्बरमा आउने अर्थतन्त्र हो। अब त्यसले कस्तो किसिमको इन्गेजमेन्ट बढाउन खोजेको त्यो बुझ्न गाह्रै छ। जहाँसम्म सांस्कृतिक साहित्यिक कुरा हो, त्यसमा त रसिया त धनी परम्परा भएको मिलेको हो। त्यसमा धेरै प्र्याक्टिकल कुराहरू पनि भन्छन्। यस विषयमा अब हाम्रो मान्छेहरूले भनेको आधारमा मात्रै होइन कि रसियाको तर्फबाट पनि आधिकारिक रूपमा चाहिँ कुरा आयो भनेदेखि त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ, विचार गर्नुपर्छ। हाम्रो राष्ट्रिय हितलाई कम्प्रोमाइज गरेर चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो राष्ट्रिय हितमा कुनै नकारात्मक दखल केही पर्दैन भने ठिक छ, सम्बन्ध सुधार्नु राम्रै हुन्छ। चीनसँग बढ्दो रुसको निकटताका कारण अमेरिका सहितका शक्ति राष्ट्र सशंकित भएको विश्लेषणमा काठमाडौँ र मस्कोका द्विपक्षीय सम्बन्धको व्यवस्थापन चुनौतीपूर्ण हुन सक्छ। किनभने चीन, भारत र अमेरिका जस्ता भूराजनीतिका खेलाडीको प्रभाव विस्तारलाई सन्तुलन बनाउनु पर्ने दबाव खेपिरहेका बेला मस्कोसँग काठमाडौँले अघि बढाउने सम्बन्ध विस्तारले अनेकौं जटिलता उत्पन्न गराउन सक्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। यसैबीच चीनले पोखरा विमानस्थल बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना अन्तर्गत निर्माण भएको दोहोर्याएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज भएको पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक जहाज अवतरणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालका लागि चिनिया राजदूत छन सोङले पोखरा विमानस्थलको निर्माण BRI अन्तर्गत भएको बताउनु भएको हो। राजदूत छनले विमानस्थलको डिजाइन र निर्माण चीन सरकारको सहयोगमा भएको बताउनुभयो। यसअघि गत पुसमा विमानस्थल उद्घाटन समारोहलाई सम्बोधन गर्दै कार्यवाहक राजदूत वाङ सिंहले BRI का लागि पोखरा विमानस्थल उज्जवल कार्य बनेको बताउनु भएको थियो। तर नेपाली पक्षले BRI अन्तर्गत कुनै पनि परियोजनामा सम्झौता नभएको दावी गर्दै आएको छ। सरकारले साइबर आक्रमण र बैंकिङ कसुरका सरकारले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दामा जिल्ला अदालतलाई नै सुरुवाती कारबाही र किनारा लगाउने अधिकार दिएको छ। मन्त्री परिषदको आज बसेको बैठकले साइबर क्राइम र बैंकिङ कसुरका मुद्दालाई जिल्ला अदालतको क्षेत्राधिकारभित्र राख्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। वित्तीय कारोबार ऐन 2063 को दफा 60 को उपदफा 5 बमोजिम सोही ऐनको परिच्छेद 9 मा उल्लेख भए बमोजिमका कसुरहरूको सुरु कारबाही र किनारा गर्ने अधिकार तथा बैंकिङ कसुर सजा ऐन 2064 को दफा 17 को उपदफा 1 बमोजिम सोही ऐनको दफा 3 को खण्ड ग बमोजिम कसुरको सुरु कारबाही र किनारा गर्ने अधिकार सबै जिल्ला अदालतलाई तोक्ने भन्ने निर्णय गरेको छ।
यसले त्यस्ता मुद्दामा न्यायिक कार्य गर्न सरकारले न्यायाधिकरण गर्नुपर्ने नभए कुनै निश्चित अदालतलाई त्यस्तो अधिकार दिन सक्ने व्यवस्था गरेको छ। तर मन्त्रिपरिषद बैठकले यिनको दफा 65 बमोजिम न्यायाधिकरण गठनको सट्टा सबै जिल्ला अदालतलाई अधिकार दिएको हो। मन्त्री शर्माका अनुसार सरकारले यिनको दफा 17 को उपदफा 1 बमोजिम सो निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि सृजना भएको विवादका बीच सो विषय सर्वोच्च अदालतमा पुगेको छ। अदालतले विधेयक तत्काल अघि नबढाउन आदेश दिएकाले मुद्दाको निरूपण कहिले हुने हो टुङ्गो छैन। तर विभिन्न जिल्लामा नागरिकता पाउन नसकेका 200 बढी युवा र उनीहरूका परिवार नागरिकता पाउनुपर्ने माग गर्दै 18 दिन यता काठमाडौँको माइतीघरमा धरनामा बसिरहेका छन्। नागरिकता नहुँदा पढाइ, रोजगार, सरकारी कामकाज लगायतमा बाधा पुगेको उनीहरूको गुनासो छ। मेडिकल इक्जाममा पास पनि भयो, बाहिर जान्छु पढ्न भनेर बङ्गलादेश फिलिपिन्सतिरबाट अफर पनि आएको थियो, अनि बाहिर जान्छु पढ्न भनेर पढ्न पाइएन क्या, त्यहाँ केही नागरिकता नभएर जान पाएन, पासपोर्ट भएन। अहिलेसम्म पनि अफर आइरहेको थियो क्या, आइजो भनेर नागरिकता नभएर पढ्न पाइएन। उनी हुन् बाराका राहुल कुमार गुप्ता। उमेरले 22 वर्ष पुगे, तर हालसम्म उनले नेपाली नागरिकता प्राप्त गर्न सकेका छैनन्। कक्षा 12 पछि राहुलले मेडिकल शिक्षाको अध्ययनका लागि प्रवेश परीक्षा पास गरे पनि नागरिकता नभएरै पढ्नबाट वञ्चित भए। उनी जस्तै पर्सा, मोरङ, सुनसरी, झापा, सिराहा, धनुषा, सर्लाही, रौतहट लगायत विभिन्न जिल्लाबाट नागरिकता विहीन भएका युवाहरू नागरिकताको माग गर्दै संघीय राजधानी काठमाडौँको माइती घरमा धरनामा बसिरहेका छन्। धरनामा बसिरहेकी झापाकी घर बदली कोचलाई भने आफ्ना सन्तानले नागरिकता नपाएकोमा हैरानी छ। आफूले जन्मको आधारमा नागरिकता प्राप्त गरे पनि 2 छोराले नागरिकता पाउन नसकेका उनले बताइन्। नागरिकता नभएर छोराहरूले रोजगारी नपाउँदा एकल आमा भएर घर खर्च चलाउन धौधौ भएको घर बदलीले सुनाइन्। छोराहरूको नागरिकता नहुँदा पढाइ, रोजगारी र सरकारी कामकाजमा बाधा पुगेको उनको गुनासो छ। पुलिसमा भर्ती गर्ने सपना छ, डाक्टर बनाउने सपना छ, त्यो अब आफ्नो नागरिकतै भएन भने त के गरेर म गर्नु। त्यही भएर सरकारलाई बिन्ती छ, तर सरकारले सुनिदियोस्, नागरिकता आमा बाबु हुने नागरिकता दियोस् भनेर। नेपालको संविधानले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगर्ने नीति लिएको छ। तर सो व्यवस्था कार्यान्वयन नहुँदा जन्मका आधारमा नेपाली नागरिकता लिएकाहरूका सन्तान नागरिकता विहीन छन्। धरनामा आएका वीरगञ्जका 52 वर्षीय उत्तम कुमारले भने, जब सर्वोच्च न्यायालयले यो आदेश गरेको छ कि नागरिकता देऊ भने त फेरि यो रिट स्वीकार्नु पर्ने किन हो? स्वीकार्नै पर्ने होइन त, जब पहिल्यै आदेश भइसकेको छ। त सर्वोच्च अदालतमा पनि अलिकति कन्फ्युजन जस्तो मलाई देखेको। यो रिट नलिने पर्ने स्थिति थियो, यो लिने पर्ने ही गलत हो। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गरेपछि नागरिकता पाउने आशामा रहेकाहरूलाई सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेशले दुखित तुल्याएको छ। अदालतले विधेयक कार्यान्वयन तत्काल नगर्न आदेश दिएपछि नागरिकता विहीन युवाहरू आक्रोशित बनेका छन्। आमा र बुबा दुवैको नागरिकता भए पनि नागरिकतामा रोक लगाउनु नागरिक बीच विभेद भएको नागरिकता पीडित संघर्ष समितिका सल्लाहकार सागर यादव बताउँछन्। उनी भन्छन्, सर्वोच्चमा रिट परेको कारणले गर्दाखेरि सर्वोच्चले रोकिरहेको अल्पकालीन आदेश गरेर, त्यस कारणले गर्दा त्यसरी आदेश गरेर रोक्दाखेरि पीडितहरू अझै पीडित नै रहने भए, उनीहरूले चाहिँ रिलिफ पाउने भएन। उनीहरूले चाहिँ भनौँ न आफ्नो माग पाएन, आफ्नो जुन हक अधिकार पाउनु पर्ने हो। अब बुवा पनि नेपालको, आमा पनि नेपालको, बुवासँग पनि नेपालको नागरिकता छ, आमासँग पनि नेपालको नागरिकता छ, नेपालको लाल पूर्जा छ, नेपालमा पढेको डकुमेन्ट छ, सर्टिफिकेट छ, तापनि नेपाल सरकारले या यो राज्यले नागरिकता नदिँदाखेरि नागरिक बीचमा विभेद भएको भन्ने कुरा मलाई लागेको छ। नागरिकताबाट वञ्चित भएको भन्दै नागरिकता पीडित संघर्ष समितिले झन्डै 3 सातादेखि माइती घरमा धरना दिइरहेको छ। नागरिकताको प्राप्तिको माग सम्बोधन नहुँदासम्म आफूहरूले विरोध कार्यक्रम नरोकिने पीडितहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। यसैबीच प्रतिनिधि सभामा बोल्दै विभिन्न दलका सांसदहरूले नागरिकता पाउनुपर्ने माग गर्दै आन्दोलनमा रहेका नागरिकमाथि प्रहरीले दमन गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै कांग्रेस सांसद ईश्वरी देवी न्युपानेले संविधानको व्यवस्था अनुसार नागरिकता दिन ढिलाइ गर्न नहुने बताउनु भयो। उहाँले भन्नुभयो,
अनागरिक हुनुको पीडा नागरिकताबाट वञ्चित भएकोलाई मात्र थाहा हुन्छ। नागरिकताविहीन नेपालीको क्रन्दन र रोदन मिश्रित मेसेजले हाम्रो मोबाइल भरिएको छ। छोराछोरी नेपालीको तर बैंकमा खाता खोल्न मिल्दैन, उच्च शिक्षाको लागि विदेश जान सक्दैनन्, कलेज टप गरे पनि बैंक खाता नभएकोले स्कलरसिपको पैसाबाट वञ्चित हुन्छन्, कुनै सरकारी नोकरी खान पाउँदैनन्, भूमिमा बिराना छन् उनीहरू। नेपाली आमा र बाबुबाट जन्मेको सन्तानको नाममा दिने नागरिकतामा अब राजनीति बन्द गरौँ। नीरज कुमार झाको आत्महत्या एवं माइतीघर मण्डलामा डोरीले पासो लगाई मर्न खोजेका सरोज शाहको घटनाले पनि हामीलाई झकझकाउन सक्दैन भने जनताका प्रतिनिधि भन्न आजको मितिदेखि बन्द गरौँ। प्रतिपक्ष दल नेकपा एमालेकी सांसद ज्वाला कुमारी शाहले अनेक बहानामा नागरिकता दिने काममा अवरोध भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, नागरिकता दिन किन रोक लगाइएको छ सरकारले? मेरो प्रश्न छ, नागरिकता फास्ट गतिमा किन नदिन सकेको होला? उल्टै सत्ता पक्षमा बस्ने र प्रतिपक्षलाई गाली गरिराख्ने। जनमत पार्टीकी सांसद अनिता देवीले नागरिकता पाउने मौलिक हकलाई कुण्ठित गर्न नमिल्ने बताउनुभयो। माइतीघर मण्डलामा धरनामा बसेका नागरिकमाथि सरकारले शक्ति देखाउन खोजेको उहाँको भनाइ थियो। गणतन्त्रमा आफ्नो आवाज उठाउन खोज्दा प्रशासनले लाठी र बन्दुकको दममा नागरिकता जस्ता संवेदनशील धरनामा बसेका नागरिकलाई के संकेत दिन खोजेको छ यो सरकारले? सामान्य सभामुख महोदय गृह मन्त्रीज्यूलाई ध्यानकर्षण गराउन चाहन्छु कि दमन शोषण बन्द गर्न लगाउनु पर्छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नागरिकता विहीनहरूको शान्तिपूर्ण धरनामा प्रहरी दमन बढ्दै गएको भन्दै सदनको ध्यानकर्षण गराउनुभयो। त्यस्तै सर्वोच्च अदालतले नागरिकता जस्तो संवेदनशील विषयमा भाका सार्ने गरेको भन्दै सांसद सिंहले विरोध जनाउनुभयो। हाम्रा राजनीतिक दल तत्कालीन सबै सरकार त्यसमा चुकेकै छन्। नागरिकको न्यायोचित व्यवहार हुनुपर्ने त्यो पनि सरकार गर्न सकिरहेछन्। हिजै त्यहाँ जुन उनीहरूसँग जुन व्यवहार भएको छ त्यसको भर्त्सना चाहन्छु, किनकि कुनै पनि नागरिकमाथि प्रहरी दमन नहोस्। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाले रोक लगाएको कान्तिपुर हिसान एडुफेयर शैक्षिक मेलामा हस्तक्षेप नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गाना र रमेश ढकालको इजलासले दिएको आदेश अनुसार 25 गतेदेखि अवरुद्ध शैक्षिक मेलालाई निरन्तरता दिने बाटो खुलेको छ। अदालतको आदेशसँगै आयोजक हिसानले शुक्रबार देखि 3 दिनसम्म मेला सञ्चालन गर्ने जनाएको छ। अदालतले काठमाडौँ महानगरपालिकाको मेला सञ्चालनलाई अनुचित रूपमा अवरोध गर्ने र सामग्रीहरू कब्जामा लिने कार्य प्रथम दृष्टिमा नै वैध मान्न नसकिने जनाएको छ। आदेशमा गैर कानूनी रूपमा अवरोध वा हस्तक्षेप गर्ने जस्ता अनधिकृत कार्य नगराउनु भनी विपक्षीहरूको नाउँमा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्मका लागि मुलुकी देवानी कार्यविधि 2074 को दफा 158 र उच्च अदालतको नियमावली 2073 को नियम 42 बमोजिम यो अन्तरिम आदेश जारी गरिदिएको उल्लेख छ। कोशी प्रदेशका हिमाली र पहाडी जिल्लाहरूमा आएको बाढी र पहिरोका कारण अर्बौं रुपैयाँ बराबरको क्षति भएको छ। पाँचथर, ताप्लेजुङ र सङ्खुवासभामा गत शनिबार रातिदेखि आएको बाढी पहिरोका कारण सबैभन्दा बढी जलविद्युत आयोजनामा क्षति पुगेको प्रदेश स्तरीय आपतकालीन केन्द्रले आज इटरीमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। नेपाली सेनाको पूर्वी पृतना हेडक्वार्टर इटरीका प्रमुख आस बहादुर तामाङले बाढीबाट 29 वटा पुलमा क्षति पुगेको जानकारी दिनुभयो। पिलोवा लगायतका खोलामा आएको बाढीका कारण 15 वटा मझौला र लघु जलविद्युत आयोजनाहरू पूर्ण रूपमा क्षति पुगेको आपतकालीन केन्द्रका संयोजक समेत रहनुभएका प्रमुख तामाङले बताउनुभयो। बाढी र पहिरोका कारण पाँचथरमा 5, सङ्खुवासभामा 8 र ताप्लेजुङमा 2 वटा जलविद्युत आयोजनामा पूर्ण रूपमा क्षति पुगेको छ। बाढी र पहिरोका कारण अहिलेसम्म 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। बाढी र पहिरोबाट घाइते 5 जनाको डिस्चार्ज भएको छ भने 1 जनाको विराटनगर स्थित न्युरो अस्पतालमा उपचार भइरहेको छ। पाँचथरका 3 जना, ताप्लेजुङका 3, सङ्खुवासभाका 2 र भोजपुरका 1 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी नायब महानिरीक्षक राजेश नाथ वास्तुलाले बताउनुभयो। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य घटाएसँगै हवाई भाडामा समायोजन गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आजदेखि लागू हुने गरी नयाँ भाडादर कायम भएको हो। निगमले हिजो मंगलबार हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 10 रुपैयाँ घटाएर 150 रुपैयाँ कायम गरेको थियो। निगमले हवाई इन्धनको मूल्य 6.3% घटाएको हो। प्राधिकरणले समायोजन गरेको नयाँ भाडा दरमा काठमाडौँबाट छोटो दूरीमा रहेको सिमरामा 90 रुपैयाँ घटेको छ। त्यस्तै काठमाडौँबाट टाढाको दूरीमा रहेको धनगढीको भाडा 445 रुपैयाँसम्म घटेको प्राधिकरणले जनाएको छ। हवाई भाडामा प्रति सीट प्रति मिनेट 79.79 रुपैयाँका दरले इन्धन शुल्क लाग्ने गर्छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग सञ्चालनमा आएको 6 महिनापछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान भएको छ। चीनको छेन्दु विमानस्थलबाट आएको सिचुवान एयरलाइन्सको चार्टर विमान आज बिहान 9:06 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। सिचुवानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने नियमित उडान गर्दै आएको छ। सिचुवान एयरलाइन्सको विमानले पोखरामा पस्सी शुक्रबार र शनिबार हुने नेपाल चाइना ड्रागन बोट फेस्टिभलका लागि चिनिया पर्यटक तथा खेलाडीहरूलाई चार्टर उडानबाट ल्याएको हो। सो विमानमा चीन भ्रमण सकेर आएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र सांसद सहित 130 जना यात्रु रहेका थिए। धितोपत्र बजार आज 14.05 अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 100 अङ्कले घटेर 2050.78 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 224वटा कम्पनीको 86,51,164 किता शेयर खरिद बिक्री हुँदा 3,49,68,22,000 रुपियाँ कारोबार भयो। अघिल्लो दिन नेप्सेमा 4,11,06,06,000 रुपियाँ कारोबार भएको थियो। त्यस्तै कारोबारमा आएका मध्ये 9वटा उपसमूहको परिसूचक घटेको छ भने 4वटाको बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4 दिने भ्रमणका लागि अमेरिका पुग्नु भएको छ। अमेरिकी संसदमा सम्बोधन समेत गर्ने गरी भ्रमणमा गएका प्रधानमन्त्री मोदीलाई अमेरिकाले चीन विरुद्ध उभिने भरपर्दो शक्तिका रूपमा लिएको रोइटर्सले जनाएको छ। भारतमा पछिल्लो समय उठेका मानव अधिकारको सवाल उपेक्षा गर्दै मोदीलाई प्राथमिकता दिनु नै चीनलाई दबावमा भएको विश्लेषण गरिएको छ। भ्रमणका क्रममा राष्ट्रपति बाइडेन र प्रधानमन्त्री मोदीले संयुक्त रूपमा सैन्य सम्बन्ध, भारतमा अमेरिकी कम्पनीहरूको विस्तार लगायतका समझदारी गर्ने अपेक्षा गरिएको छ। भारतमा प्रजातन्त्रमाथि बढ्दो हमलाका विरुद्ध राष्ट्रपति बाइडेनले प्रधानमन्त्री मोदीलाई कुनै दबाव भने नदिने व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकारले जनाएका छन्। सन् 2014मा प्रधानमन्त्री भएता प्रधानमन्त्री मोदीको यो 5औं अमेरिका भ्रमण हो। अब खेल प्रसङ्ग साफ च्याम्पियनसिप फुटबलको सुरुवात नेपालले हारबाट गरेको छ। बेङ्गलुरू कान्ति राभा रङ्गशालामा भएको उद्घाटन खेलमा नेपाल कुवेतसँग 3-1 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 2-0ले पछि परेको नेपालले दोस्रो हाफमा 1 गोल फर्कायो। कप्तान खलिद हजियाले 23औं मिनेटमा गोल गर्दै कुवेतलाई अग्रता दिलाए। सबैब अल खाल्दीले 42औं मिनेटमा गोल थपेपछि कुवेतले पहिलो हाफमै 2-0 को अग्रता लियो। मोहम्मद अब्दुल्लाले खेलको 65औं मिनेटमा पेनाल्टी मार्फत गोल गरेका थिए। पेनाल्टी एरियामा अनन्त तामाङले बल ह्यान्ड गरेपछि पाएको पेनाल्टीलाई कुवेतले सदुपयोग गर्यो। खेलको 68औं मिनेटमा अञ्जन विष्टले नेपालका तर्फबाट सान्तवना गोल फर्काए। यो सहित अञ्जनले राष्ट्रिय टोलीका लागि गरेको गोलको संख्या 12 पुगेको छ। उनी सर्वाधिक गोलको कीर्तिमान नजिक पुगेका छन्। नेपालका लागि सर्वाधिक गोलको कीर्तिमान हरिखड्का र निराजन रायमाझीको नाममा छ। उनीहरू दुवैले समान 13-13 गोल गरेका छन्। जितसँगै पहिलो पटक साफ च्याम्पियनसिपमा सहभागी कुवेतले 3 अङ्क जोडेको छ। नेपालले आउँदो शनिबार घरेलु टोली भारतसँग समूहको दोस्रो खेल खेल्नेछ। यस्तै अहिले डिफेन्डिङ च्याम्पियन भारत र पाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। र शहीद स्मारक ए डिभिजन लीग उपविजेता मचिन्द्र फुटबल क्लबले एएफसी कप छनौट खेल्ने भएको छ। एसियाली फुटबल महासंघले आयोजना गर्ने क्लब स्तरीय प्रतियोगिताको प्रारम्भिक चरणमा मचिन्द्रले भुटानको पारो फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। लीग विजेता चर्च बॉयज युनाइटेड क्लबसँग एएफसी क्लब लाइसेन्स नभएका कारण मचिन्द्रले एएफसी क्लब खेल्ने मौका पाएको हो। मचिन्द्र र पारो बीचको खेल आगामी साउन 23 मा हुने भनिए पनि कहाँ हुने भन्ने तय भएको छैन। यस खेलले विजेताले अर्को महिना भारतीय क्लब मोहन बगानसँग प्रारम्भिक छनौटको दोस्रो चरणमा प्रतिस्पर्धा गर्नुपर्नेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। नेपालमा भू राजनीतिको दबाव बढिरहेका बेला अर्को शक्ति राष्ट्र रुसको समेत चासो बढ्दै सन्तुलित कूटनीतिका लागि सरकार संवेदनशील हुनुपर्ने विज्ञहरूको भनाई। विभिन्न जिल्लाका युवाहरू नागरिकता पाउनुपर्ने माग गर्दै झण्डै 3 सातादेखि काठमाडौँको माइती घरमा धरनामा शान्तिपूर्ण विरोधमा दमन भएको भन्दै सांसदहरूको आपत्ति। कान्तिपुर हिसान शैक्षिक मेलामा हस्तक्षेप नगर्न उच्च अदालतको आदेश, शुक्रबारदेखि 3 दिनसम्म मेला चल्ने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 4 दिने भ्रमणका लागि अमेरिकामा चीन विरुद्ध उभिने भरपर्दो शक्तिको रूपमा मोदीलाई स्वागत गरिएको विश्लेषण। र साफ च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा नेपाल कुवेतसँग
3-1 गोल अन्तरले पराजित। हवस्, यिनी प्रसङ्ग सहित कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। हाम्रो अर्को बुलेटिन भोलि बिहान 6:30 बजे हुनेछ। अहिलेलाई सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छौँ। नमस्कार।